भाव ऊर्जा विधिबाट सर्वाङ्ग उपचारपछि निर्विकार चेतनामा विलय होस् सबै गति। अति सुन्दर सूत्र। भाव ऊर्जा विधिबाट सर्वाङ्ग उपचार, शरीरको उपचार, आफ्ना अङ्ग अङ्गलाई खुसी बनाउने, अङ्ग अङ्गलाई स्वस्थ बनाउने विधि। यसका लागि आफूले गर्ने नित्य अभ्यासहरू, योग प्राणायाम, यी योग अभ्यासहरू पुरा गरिसकेपछि स्थिर भएर बस्ने, 3 पटक लामो गहिरो श्वास लिने, गुरु ईश्वर आफ्ना देवी देवताहरू जसलाई सम्झने गरेको छ, सम्झने, आफ्नो हृदयलाई प्रेम भक्तिले भर्ने। त्यसपछि विधिमा प्रवेश गर्ने, शान्त भएर बस्ने, बाहिरी वातावरणहरूको याद गर्ने। बाहिर जे पनि अनुभवमा आएको छ, म बसेको छु, पृथ्वीको अनुभव छ, पृथ्वीलाई धन्यवाद दिने। यो पृथ्वी नभए म हुँदैन थिए। वनस्पतिहरूलाई धन्यवाद दिने, वनस्पति नभए म बाँच्न सक्दैन थिएँ, तिम्रो कारणले म बाँचेको छु। जसको कारणले म बाँचेको छु तिम्रो रक्षा गर्नु मेरो कर्तव्य हो। आफ्नो कर्तव्यको बोध गर्ने र आफ्ना रक्षकहरूको रक्षा गर्ने संकल्प गर्ने। बाहिर पानी छ, हावा छ, सबै नभए म हुँदैन थिएँ। सबैलाई रक्षा गर्ने संकल्प गर्ने, सबैलाई धन्यवाद, तिम्रो कारणले म बाँचेको छु। यो हावा नभए म बाँच्दैन थिएँ, पानी नभए बाँच्दैन थिएँ, जीव जन्तुहरू नभए म एक्लै बस्न सक्दैन थिएँ, यी मानिसहरू नभए म एक्लै बाँच्दैन थिएँ, बस्न सक्दैन थिएँ। सबैप्रति धन्यवाद भाव बाहिर। त्यसपछि आफ्नो शरीरमा आउने, शरीरको याद गर्ने, एक एक अङ्गमा याद पुर्याउनुपर्छ, ध्यान पुर्याउनुपर्छ। एउटा खुट्टाबाट सुरु गर्ने, खुट्टाको अम्लाबाट सुरु गर्ने, दाहिने खुट्टाको बुढी अम्लाबाट सुरु गर्यो, बुढी अम्ला, छोरी अम्ला, माझी अम्ला, साइदी अम्ला, कान्छी अम्ला, सबै अम्लाहरूको याद गर्ने। यी अम्लाहरू नभए कसरी हिँड्थे होला, कति अप्ठ्यारो हुन्थ्यो होला मलाई हिँड्न, कस्तो देखिन्थे होला। यी अम्लाहरू छन्, त्यसकारण जीवनमा सुन्दरता छ। उनीहरूको कारणले मलाई धेरै सजिलो भएको छ, हिँड्न सजिलो भएको छ। अम्लाहरूप्रति धन्यवाद भावले भरिने। पैताला, कुर्कुच्चा, पन्जा, यो खुट्टाको पन्जा नभए के हुन्थ्यो होला, मेरो के हाल हुन्थ्यो। जीवनलाई सहज बनाएको छ खुट्टाको पन्जाले। धन्यवाद दिने, कृतज्ञ हुने। पेडुला, घुँडा, यो घुँडा नभइदिए, यो अलिकति पनि घुँडामा समस्या हुँदा कति गाह्रो हुन्छ, हिँड्न सकिन्न, दुःखको अनुभव हुन्छ। घुँडाको स्वास्थ्य मेरो लागि सर्वाधिक महत्त्वपूर्ण छ। घुँडालाई धन्यवाद दिने, तिमी अहिलेसम्म स्वस्थ छौ। र यो खुट्टाहरूलाई, घुँडालाई स्वस्थ बनाउने संकल्प गर्ने, किनभने यिनीहरू छन् र त जीवन छ, सहज भएको छ जीवन। त्यसै गरी तिघ्राको याद गर्ने, एवं रीतले अर्को खुट्टालाई पनि त्यसै गर्ने। दुवै खुट्टा सकिएपछि पेटमा आउने, पेटको तल्लो भाग, मलद्वार मूत्रद्वारदेखि
सबैलाई धन्यवाद दिने। यिनीहरूको मेरो जीवनमा कति ठुलो महत्त्व छ। पेटको तल्लो भाग याद गर्ने, किडनी होला, लिभर होला, पित्त थैली होला, सबैप्रति धन्यवादले भरिने। तिमीहरू नभए मेरो जीवन के हुन्थ्यो होला, म बाँच्न सक्दैन थिएँ। मलाई तिमीहरूले बचाएका छौ। जसले बचायो ती देवता हुन्। मलाई जीवन दिनेवाला हुन् यिनीहरू, देवता। धन्यवाद दिने, अनुग्रहित भावले भरिने र संकल्प गर्ने। उनीहरूलाई अप्ठ्यारो हुने कुरा म गर्दिनँ। जुन खानेकुरा खाँदा लिभर बिग्रिन्छ, किडनी बिग्रिन्छ, त्यस्तो खानेकुराहरू म खान्न। तिमीहरूको रक्षा गर्न मेरो कर्तव्य हो, किनभने मेरो जीवनको रक्षा तिमीहरूबाट भएको छ। धन्यवाद भाव हृदयमा लिएर आउने। त्यसै गरी पेटमा आयो, ठुलो आन्द्रा, सानो आन्द्रा। म खाना हालिदिन्छु भित्र। पचाउन कति कठिन हुन्छ होला, तिमीहरूले पचाएका छौ। यो पेटले खाना पचाएर पोषण सारा अङ्ग अङ्गमा पुर्याएको छ। शिरदेखि तल खुट्टासम्म सबैतिर ऊर्जा पुगेको छ, दिएको छ ऊर्जा पेटको कारणले। धन्यवाद भावले भरिने, कृतज्ञ भावले भरिने र यो पेटलाई खाना पचाउन सजिलो होस्, उसलाई काम गर्न सजिलो होस्, त्यस्तो वातावरण बनाइदिन्छु संकल्प गर्ने। हामी त खाना खान्छौँ अनि सुत्छौँ, ऊ सुत्दैन। रातभरि काम गरिरहेको हुन्छ, रातो दिन एक नासले काम गरिरहेको छ। अविरल उसको कर्म कहिल्यै खाली बस्दैन। उसलाई सजिलो बनाउनु मेरो कर्तव्य हो। संकल्प गर्ने पेटलाई म कहिल्यै पनि अप्ठ्यारो हुने कुराहरू खान्न। आफ्नो पेटले अहिलेसम्म जसरी काम गरेको छ, धन्यवाद, धन्यवादले भरिने। पेटप्रति छातीमा आउने। फोक्सो श्वास फेर्न सकिन भने म अतालिन्छु। मेरो प्राण ऊर्जा श्वास नै सबैभन्दा महत्त्वपूर्ण हो, जीवन हो। यो श्वास फोक्सोको कारणले श्वास चलेको छ, जीवन चलेको छ, अक्सिजन पाएको छ। फोक्सोलाई धन्यवाद दिने र संकल्प गर्ने। यो फोक्सोलाई श्वास लिन, अक्सिजन लिन अप्ठ्यारो होस्, त्यस्तो काम म कहिल्यै गर्दिनँ, सजिलो बनाउँछु। पेटलाई, छातीलाई अप्ठ्यारो हुने धुम्रपान, मद्यपान यस्तो म गर्दिनँ। संकल्प गर्ने र आफ्नो फोक्सोप्रति धन्यवादले भरिने, प्रेमले भरिने। आफ्नो मुटु यसैले रक्त सञ्चार गरेको छ, रगतलाई शुद्धिकरण गरेको छ। टाउकोदेखि खुट्टासम्म रगतको प्रवाह यही मुटुको कारणले छ। मुटुप्रति धन्यवाद भावले भरिने र जे गर्दाखेरि आफ्नो मुटुलाई अप्ठ्यारो पर्छ, समस्या हुन्छ, त्यस्तो काम नगर्ने, वचनबद्ध हुने। जे गर्दा मुटुलाई सजिलो हुन्छ, जस्तो खाना खाँदा सजिलो हुन्छ, त्यस्तै खाना खान्छु। के कस्तो खाना खाँदा पेटलाई राम्रो हुन्छ, छातीलाई राम्रो हुन्छ, मुटुलाई राम्रो हुन्छ, फोक्सोलाई राम्रो हुन्छ, मेरा भित्री अङ्गलाई राम्रो हुन्छ, म त्यही गर्छु, खोज्छु, ज्ञान लिन्छु। यिनीहरूलाई दुःख दिने काम कहिल्यै गर्दिनँ। संकल्प गर्ने,
साथमा धन्यवादले भरिने। मैले यत्रो गल्ती गर्दा गर्दै पनि तिमीले काम गरिरहेका छौ र मेरो जीवनलाई सरल बनाएका छौ। धन्यवाद भावले भरिने। यो भाव उपचार हो। जब तपाईँ अङ्ग अङ्गलाई धन्यवाद दिनुहुन्छ, अङ्ग अङ्ग खुसी हुन्छन्। अङ्ग अङ्गमा ध्यान लैजानुहुन्छ, उनीहरू खुसी हुन्छन्। अङ्ग खुसी भए अङ्गमा भएका सारा बिमारीहरू आफै नष्ट हुन्छन्। बिमारीसँग जुझ्ने क्षमता अङ्ग अङ्गमा वृद्धि हुन्छ तपाईँको ध्यानले, तपाईँको श्रद्धा भाव, प्रेम भावले, तपाईँको धन्यवाद भावले। अङ्ग अङ्गप्रति धन्यवाद। हातको याद गर्ने, हातका औँलाहरू, हत्केलाहरू, नाडी, कुइना, पाखुरा, कुम, दुवै हात एउटा एउटा हात गरेर पहिला दाहिने हात, देब्रे हात, एक एक अङ्ग एउटा एउटा जोड्नेको याद गर्ने, धन्यवाद दिने। तिमी नभए, हात नभए मेरो के हाल हुन्थ्यो होला। त्यसकारण हातलाई धन्यवाद। घाँटीको याद गर्ने। यो घाँटी छ, सुन्दरता छ। घाँटीको कारणले म बोल्न सक्छु, स्वर निस्किन्छ, आवाज निस्किन्छ। यो घाँटी नभइदिएको भए, स्वर निस्कने स्थिति नभइदिएको भए कसरी म आफ्ना भनाइहरू, आफ्ना कुराहरू अभिव्यक्त गर्थेँ होला। कति महत्त्वपूर्ण छ घाँटी। काम गरिरहेको छ निरन्तर। मैले यो घाँटीलाई सजिलो बनाउनको लागि केही गरिनँ, तर पनि उसले निरन्तर काम गरेको छ। धन्यवाद दिने र वाचा गर्ने। अब आइन्दा घाँटीलाई अप्ठ्यारो हुने खानेकुराहरू या घाँटीलाई अप्ठ्यारो हुने कुनै कामहरू म गर्दिनँ। जे गर्दा मेरो घाँटी, छाती सजिलो हुन्छ, म त्यही काम गर्छु। सङ्कल्प गर्ने। घाँटीप्रति धन्यवाद भावले भरिने। प्रेम गर्ने आफ्नो घाँटीलाई। ध्यान पुर्याउने। आफ्नो चिउँडो, आफ्नो अनुहार, मुख, आफ्ना दाँतहरूको याद गर्ने। यी दाँतहरू नहुँदाखेरि कस्तो देखिन्छ, रूप पनि बिग्रिन्छ, खाना चपाउन सकिँदैन। दाँतहरूको कति धेरै महत्त्व छ। आफ्नो दाँतलाई धन्यवाद दिने। आजसम्म मलाई पुरा रस, यस संसारको स्वाद तिम्रो कारणले पाएको छु। धन्यवाद दिने। जसो गर्दाखेरि दाँतको रक्षा हुन्छ त्यो गर्छु। सङ्कल्प गर्ने। आफ्नो जिब्रोको याद गर्ने। जिब्रो छ, बोल्न पाएको छु, स्वाद लिन पाएको छु। जिब्रोलाई नोक्सान हुने काम कहिल्यै नगर्ने। जिब्रोलाई धन्यवाद, तिमी छौ र त म छु। जिब्रोलाई धन्यवाद दिने। दुवै गालाहरूलाई धन्यवाद दिने। दुवै कानहरू, यी कानहरू भएर त संसारका आवाजहरू सुन्न पाएको छु। कति राम्रा राम्रा सङ्गीतहरू, प्रवचनहरू, राम्रा कुराहरू यिनै कानको कारणले जान्ने मौका मिल्यो। यो कान हुँदैन थियो भने के हाल हुन्थ्यो होला। कानलाई धन्यवाद। र कान बिग्रिने काम म कहिल्यै पनि गर्दिनँ। सङ्कल्प गर्ने। कानप्रति प्रेमले भरिने। दुवै आँखाहरूको याद गर्ने। सारा जगत, संसारको दर्शन गर्न पाएको छ। सारा दुनियाँ हेर्न पाएको छ। यति रमाइला दृश्यहरू आँखाको कारणले हेर्न पाएको छु। आँखा हुँदैन थियो भने के हाल हुन्थ्यो होला। आफ्ना आँखाहरूप्रति धन्यवाद। प्रेमले भरिने आँखाप्रति धन्यवादले भरिने। खुसी बनाउने आँखालाई। आफ्ना नाकहरू, नाकका दुवै फोहराहरूको याद गर्ने। सुगन्ध लिएको छु नाकबाट, श्वास लिएको छु नाकबाट। यो सुगन्धको रस
नाक हुँदैन थियो भने कसरी थाहा पाउने होला? श्वास त मुखबाट पनि लिन्थे होला, तर नाक नभए सुगन्ध कसरी थाहा पाउँथे? नाकप्रति धन्यवादले भरिने, नाकको रक्षा गर्ने, नाक सफा राख्ने, स्वस्थ बनाउने संकल्प गर्ने, प्रेमपूर्ण हुने नाकप्रति आफ्नो निधारको याद, अनुहारको पुरा अनुहारको याद। मानिसले मलाई यही अनुहारको कारणले चिन्छन्, मेरो पहिचान हो अनुहार। अनुहारप्रति प्रेमपूर्ण रहने, धन्यवाद भावले भरिने। त्यसै गरी आफ्नो मस्तिष्क, दाहिने मस्तिष्क, देब्रे मस्तिष्क, मध्य मस्तिष्क, मस्तिष्कको याद गर्ने। यो मस्तिष्कको कारणले ज्ञान छ, बुद्धि छ, विचार छ, विवेक छ। सब कुरा मस्तिष्कको कारणले छ। आफ्नो मस्तिष्कप्रति प्रेमपूर्ण रहने, माया गर्ने मस्तिष्कलाई, मस्तिष्कको याद, शिरको याद, पुरा टाउकोको याद, पुरा शरीरको याद गर्ने, पुरै शरीरप्रति धन्यवाद भावले भरिने। मेरुदण्डको याद गर्ने, पुरा मेरुदण्ड टाउकोदेखि तलसम्म। मेरुदण्ड नभए के हाल हुन्थ्यो होला? मेरुदण्डप्रति धन्यवादले भरिने, दिने धन्यवाद, तिमी छौ, मेरो जीवन छ। करङहरू धन्यवाद दिने। आफ्नो शिरको याद गर्ने, कपालको याद गर्ने। यो कपाल छ, कति सुन्दर देखिएको छु, राम्रो देखिएको छु। कपालप्रति धन्यवाद भाव, मेरो शिरको रक्षा गरेको छ कपालले, धन्यवादले भरिने, प्रेम गर्ने आफ्नो कपाललाई। अनि आँखा बन्द, सबै कुरा आँखा बन्द गरेर याद गर्ने, किनभने यहाँ ध्यानको दृष्टिले हेर्नु छ, बाहिरी दृष्टिले होइन। आँखा बाहिर खुल्ने आँखा संसार हेर्नको लागि, आफूलाई हेर्नको लागि ध्यानको आँखा, अन्तर्दृष्टि भनिन्छ कि दुईटा दृष्टि, एउटा बहिर्दृष्टि बाहिरको जगत हेर्नलाई आँखा, अन्तर्दृष्टि भित्रको जगत हेर्नको लागि ध्यानको दृष्टि, चेतनाको दृष्टि, त्यसले हेर्ने आँखा बन्द गरेर। अनि शिरभन्दा माथि विराट आकाशलाई हेर्ने, नीलो गगन। यतिखेरसम्म हामीले पुरै शरीरलाई धन्यवाद भावबाट उपचार गर्यौं, खुसी बनायौं। पुरै शरीर स्वस्थ हुन्छ। जहाँ विशेष बिमारी छ त्यो अङ्गमा एकैछिन रोकिने, केही पनि बिमारी छ भने त्यसमा अरू ऊर्जा दिने, अरू माया गर्ने, अरू प्रेम गर्ने। त्यो अङ्गलाई हेर, तिमीलाई यति अप्ठ्यारो भएको छ र पनि तिमीले मलाई साथ दिएका छौ, तिमीप्रति धन्यवाद। विशेष अप्ठ्यारो भएको अङ्गमा विशेष धन्यवाद दिने। यसले त्यो अङ्गमा नयाँ शक्ति आउँछ, खुसी हुन्छ, अङ्ग छिटो निको हुन्छ। यसरी पुरै सर्वाङ्ग धन्यवाद भावले उपचार गरिसकेपछि धन्यवादले सारा शरीरलाई नुहाइदिएपछि माथि शिरभन्दा माथिको आकाशमा जाने। यो विराट आकाश, यो आकाश नभए न पृथ्वी हुन्थ्यो, न तारा नक्षत्रहरू हुन्थे, न सूर्य, न म हुन्थे। मेरो हुनुको मूल कारण आकाश हो। आकाशप्रति धन्यवाद भावले भरिने। त्यो निर्विकार आकाश, केही पनि छैन, खाली खाली आकाश। त्यो आकाशलाई अनुभव गर्ने र त्यो खाली आकाशमा को छ त आफू भएको अनुभव गर्ने, आफ्नो चेतनाको अनुभव गर्ने। चेतनामा केही छैन। अब सारा सबै शरीरको स्क्यानिङ हो, धन्यवाद दिउँ। सबै आफ्नो स्थानमा खुसी भए, शरीर नभएको जस्तो हुन्छ, हलुका अनुभव हुन्छ त्यतिखेर। र यो हलुकापनमा चेतना मात्रै बाँकी रहन्छ, निर्विकार चेतना। चैतन्यता छ, जान्ने क्षमता छ, जानिने वस्तुहरू केही पनि छैनन्।
खाली हुन्छ, शून्यताको अनुभव। त्यो निर्विकार चेतनामा आफ्ना सम्पूर्ण गतिहरूलाई त्यहाँ विलय गरिदिने, एक बनाउने। गति भनेको के को गति? आफ्नो मनको गति, भावको गति। मेरो मन चलिरहेको छ, मेरो भावना चलिरहेको छ, विचारहरू छन्, मेरो शरीरमा संवेदनाहरू छन्। त्यो सबै कुरालाई त्यो निर्विकार चेतना यानी कि त्यो निराकार आकाशमा टक्क रोकिएको अनुभव। अब रोकियो, खाली आकाश छ, अरू पनि छैन, सबै खाली छ। र त्यो खालीपनमा मेरो मन पनि रोकियो, टक्क रोकियो, विचार रोकियो, मेरो शरीरका वेदनाहरू पनि रोकिए। जहाँ थिए त्यहीँ जस्ताको तस्तै टक्क रोकिने। र त्यो निर्विकार चेतनामा एक हुने। मेरा सम्पूर्ण गतिहरू, मनको गति, भावको गति, शरीरको गति, सम्पूर्ण गतिहरू कहाँ गएर रोकिए? त्यो निराकार चेतनामा, निर्विकार चेतनामा। त्यो चेतनामा आफ्नो हुनुमा टक्क रोक्ने। विराट आकाशको याद, आत्मगुफा अन्तराकाशको याद, त्यसमा टक्क गतिलाई रोक्ने। अब कुनै गति छैन। अब मूर्ति जस्तो, जसरी एउटा ढुङ्गाको मूर्तिमा कुनै गति हुँदैन, टक्क रोकिएको छ, जहाँ छ त्यहीँ स्थिर छ। त्यसै गरी मेरो मन, मेरो विचार, मेरो भावना सब टक्क रोकियोस्, जहाँको त्यहीँ जस्ताको तस्तै। चेतना छ तर गति छैन, थाहा छ सबै तर गति छैन। सम्पूर्ण गतिहरू त्यो निर्विकार चेतनामा लय गरिदिने, एक बनाइदिने। बस निर्विकार चेतना छ, बाँकी केही पनि छैन। जबसम्म गति हुन्छ तबसम्म मन हुन्छ। चेतनाको गति नै मन हो। चेतना हिँड्यो, मन बन्यो, चेतना रोकियो, आत्मा बन्यो। हो उही चेतना। दौडिउन्जेलसम्म चेतना मन, दौडिन बन्द गर्यो, स्थिर भयो, त्यही चेतना आत्मा। टक्क रोकिने, चैतन्यतामा लक। मेरो मन, मेरो शरीर, मेरो भावना टक्क रोकियो, मूर्ति बन्यो, फ्रिज। टक्क रोक्ने, यो लयमा स्थिर रहने, यही हो ध्यान। स्थिरतामा लयबद्ध हुने, स्थिरतामा मूर्तिवत अवस्थामा स्थिर रहने, कुनै हलचल छैन। शरीर मात्रै स्थिर होइन, मन, भाव, विचार टक्क रोकिए। जसरी शरीर स्थिर छ त्यसै गरी सब कुरा स्थिर। यही ध्यान हो। अति प्यारो सूत्र। फेरि एकपटक सूत्र दोहोर्याउँ। भाव ऊर्जा विधिबाट सर्वाङ्ग उपचारपछि, यो उपचार सर्वाङ्ग उपचार गरिएन भने मेरो मन, मेरो भावना, मेरो शरीर स्थिर हुँदैन, ध्यानस्थ हुनै सकिन्न। किनभने शरीर खुसी छैन, अनि यता दुख्या छ, उता के छ, यहाँ समस्या छ। अब दुखेको शरीर, पीडाले युक्त शरीर, अशान्त मन, अशान्त मस्तिष्क लिएर कसरी हामी स्थिर हुन सक्छौँ? सक्दैनौँ। त्यसकारण पहिलो काम के हो? भाव ऊर्जा विधिबाट, धन्यवादको विधिबाट सबै अङ्ग, सर्वाङ्ग सबै अङ्गको उपचार गर्ने। त्यसपछि अनि निर्विकार चेतनामा आफ्ना सम्पूर्ण गतिहरूलाई विलय गर्ने। निर्विकार चेतनामा विलय होस् सबै गति। सूत्र एकपटक फेरि दोहोर्याउँ। भाव ऊर्जा विधिबाट सर्वाङ्ग उपचारपछि निर्विकार चेतनामा
बिलय होस् सबै गति।